गृहमन्त्री रवि लामिछाने विरुद्धको रिटमा सर्वोच्चको आदेश, कास्की प्रहरीमा परेको जाहेरीको प्रमाणित प्रतिलिपि सहित उपस्थित हुनु, गृहमन्त्री लामिछानेलाई धक्का, मापासे लगायतका कसुरमा ट्राफिक स्वयंसेवक हटाउन रोक, सन्दीपले भिसा नपाएको विषय संसदमा प्रवेश, ज्ञानेन्द्र शाहीले सोधे झन्डा हल्लाएर हिँड्न प्रधानमन्त्रीलाई लाज लाग्दैन, मन्त्री श्रेष्ठको भिडियो सन्देश, विश्वकपलाई उत्साहका रूपमा मनाऊ, प्रचण्ड र ओलीलाई धेरै नआतिन माधव, नेपालको ढाडस, गम्भीर कदम नचाल्ने विश्वास, सन्तुलित बजेट आएको सबैले टिप्पणी गरेका छन्, अर्थमन्त्री पुनको भनाई, दाहाल नेतृत्वको सरकार चाँडै ढल्छ, अध्यक्ष उपेन्द्र यादवको भनाई, सहकारी ठगलाई कारबाही नगरेमा लोकतन्त्र र गणतन्त्रको कुनै औचित्य छैन, अध्यक्ष चित्रबहादुर केसीको भनाई, संसदीय छानबिन समितिले गृहमन्त्री लामिछानेमाथि पनि छानबिन गर्छ, गगन थापाको भनाई, केजरीवालद्वारा दिल्लीको तिहाड जेल पुगेर आत्मसमर्पण र विश्वकप छनौट खेल्ने नेपाली फुटबल टोलीको बिदाई, नमस्कार तथा हार्दिक स्वागत छ दर्शकवृन्द, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि साथमा रहेको नोटिफिकेसन बेल दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। दर्शकवृन्द, तपाईँले कुन देशदेखि हामीलाई हेर्दै हुनुहुन्छ त्यो देशको नाम कमेन्टमा लेख्न नबिर्सनुहोला, यदि पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया पहिलो पटक भनेर लेख्न नबिर्सनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ, गृहमन्त्री रवि लामिछाने विरुद्धको रिटमा सर्वोच्चको आदेश भन्ने प्रसङ्गबाट। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई गृहमन्त्रीबाट निलम्बन गर्न माग गर्दै सर्वोच्च अदालतमा दायर भएको रिटमाथि कारण देखाउ आदेश जारी भएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने सहितलाई विपक्षी बनाएर अधिवक्ता अनुपम भट्टराईले रिट दायर गरेका थिए। उक्त मुद्दामा सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश तीर्थप्रचार श्रेष्ठको एकल इजलासले 15 दिनभित्रमा कारणसहितको जवाब पेश गर्न भनेको हो। सर्वोच्चले रिट निवेदकको माग दाबी बमोजिम अन्तरिम आदेश भने दिएन। सर्वोच्चले अन्तरिम आदेशका सन्दर्भमा दुवै पक्षलाई राखेर छलफल गर्न उपयुक्त हुने भन्दै आगामी जेठ 28 गते छलफलका लागि बोलाएको छ। जाहेरीको बेहोरा थप परीक्षण गरी दुवै पक्षलाई छलफलमा राखेर मात्र अन्तरिम आदेश जारी हुने वा नहुने भन्ने निष्कर्षमा पुग्न मनासिब हुने देखिएको र प्रस्तुत विषय चाँडो टुङ्गो लाग्नुपर्ने प्रकृतिको देखिँदा प्रस्तुत विषयको सुनवाईलाई अग्राधिकार दिए मिति 2081/2/28 लागि अन्तरिम आदेश छलफल हुने मिति तोकी। उक्त मितिमा महान्यायाधिवक्ताको कार्यालयबाट लेखिएको 34/75 मिति 2081/1/24 पत्र र जिल्ला प्रहरी कार्यालय कास्कीमा पेश गरिएको भनिएको ठगी सम्बन्धी कसुरको दर्न 2081/042/26/129 मिति 2080/10/22 दर्ता भएको जाहेरी दरखास्तको प्रमाणपत्र प्रतिलिपि सहित उपस्थित हुन सो बेहोराको सूचना विपक्षीहरूलाई दिई नियमानुसार गर्नु सर्वोच्चको आदेशमा भनिएको छ। सर्वोच्च अदालतले मादक पदार्थ सेवन लगायतका कसुरमा ट्राफिक स्वयंसेवक खटाउने गृह मन्त्रालयको निर्णयमा रोक लगाएको छ। गणतन्त्र दिवसको अवसरमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने मापासे लगायतका ट्राफिक नियम उल्लङ्घन गर्ने चालकलाई ट्राफिक स्वयंसेवक खटाउने निर्णय गरेका थिए। सो निर्णय विरुद्ध बझाङका कृष्ण विकसहित 7 जनाले सर्वोच्चमा रिट दायर गरेका थिए। उक्त प्रारम्भिक सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश तीर्थप्रचार श्रेष्ठको इजलासले रिट निवेदकको माग बमोजिम अन्तरिम आदेश जारी गरेको हो। ट्राफिक स्वयंसेवक खटाउने कार्य तत्काल नरोके नागरिक अधिकार हनन हुने र स्वयंसेवकका रूपमा तालिम प्राप्त नभई खटिएका व्यक्तिहरूको भविष्यमाथि खतरा पर्ने भन्दै रिट निवेदकले प्रहरी प्रशासनबाट सो कार्य नगर्नु नगराउनु माग गरेका थिए। सो रिटमाथि सुनवाई गर्दै सर्वोच्चले रिट निवेदकको माग दाबी बमोजिम अन्तरिम आदेश जारी गर्दै विपक्षीको नाममा कारण देखाउ आदेश समेत जारी गरेको छ। T20 विश्वकप क्रिकेट खेल्न जान राष्ट्रिय क्रिकेट टिमका खेलाडी सन्दीप लामिछानेले भिसा नपाएको विषयले संसदमा प्रवेश पाएको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा राप्रपाका ज्ञानेन्द्र शाहीले विश्वले चिनेको सन्दीपलाई प्रतिशोधपूर्ण ढङ्गले अमेरिकाले भिसा नदिएको जिक्र गरे। उनले अमेरिकाको त्यस्तो कारोबारे सरकारले आवश्यक पहल गर्न नसकेको आरोप लगाउँदै मन्त्री र प्रधानमन्त्रीलाई झन्डा हल्लाउँदै हिँड्न लाज लाग्दैन भन्दै प्रश्न गरे। सांसद शाहीले नेपालको बेइज्जत हुँदा पनि काम गर्न नसक्ने भन्दै खेलकुद परराष्ट्र र मन्त्रालयको नैतिकतामा प्रश्न उठाए। अदालतले न्याय दिन्छ, क्यानले नाम पठाउँछ, आइसिसीले स्वीकार गर्छ खेलाडीको भिसा लाग्दैन अनि प्रधानमन्त्री र मन्त्री देशको झन्डा हल्लाएर हिँड्न लाज लाग्दैन। उनले भने मन्त्रीले स्टन्ट बास मात्र गर्ने हो।
युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले टी20 विश्वकप क्रिकेटलाई उत्साहका रूपमा मनाउन आग्रह गरेका छन्। आइतबार भिडियो सन्देश दिँदै मन्त्री श्रेष्ठले अमेरिका र वेस्ट इन्डिजमा जारी विश्वकपलाई उत्सवका रूपमा मनाउन आग्रह गरेका हुन्। उनले भनेका छन्, सबैलाई म आह्वान गर्न चाहन्छु, विश्वकपलाई उत्सवका रूपमा मनाऊ। कतिपयले स्थानीय तहसँग युवा तथा खेलकुद मन्त्रालयसँगको सहकार्यमा ठाउँ ठाउँमा खेल पनि प्रदर्शन गर्दै हुनुहुन्छ। सभ्य भव्य भएर यो पर्वलाई उत्साहजनक रूपले हामी मनाऊ, आफ्नो ठाउँबाट सक्ने सेयर पनि गरौँ। मन्त्री श्रेष्ठले खेलाडीहरूको साथमा पुरा नेपाली सरकार रहेको बताए। उनले उच्च मनोबलका साथ विश्वकप खेल्न खेलाडीलाई आग्रह गरेका छन्। उनले भने, तपाईँहरू उच्च मनोबलका साथ खेल्नुहोस्, उच्च प्रदर्शन गर्नुहोस्, नतिजा त्यसको आधारमा आउँछ। मानसिक दबाव, मनोवैज्ञानिक दबाव लिनु पर्दैन। तपाईँहरूलाई तीन करोड नेपालीले संसारबाट हेरिरहेका हुनेछन्। यसलाई सम्झिनुहोस्, आफ्नो माटोलाई सम्झिनुहोस्। मन्त्री श्रेष्ठले पछाडि बसेर ताली र प्रार्थना गरेर सारा नेपालीहरू खेलाडीको साथमा हुने उल्लेख गरेका छन्। नेपाली क्रिकेटलाई विश्व रङ्गमञ्चले प्रशंसा गरिरहेको भन्दै मन्त्री श्रेष्ठले विश्वकपले नेपालीलाई एक ठाउँमा ल्याएको बताए। नेपालको खेल जुन 4 नेदरल्यान्डसँग रहेको छ। नेकपा एकीकृत समाजवादी सरकारमा रहने वा नरहने भन्ने बारे अझै निर्णयमा पुग्न सकेको छैन। आइतबार आयोजित पार्टीको विशेष पत्रकार सम्मेलनमा अध्यक्ष माधव कुमार नेपालले सरकारमा भए पनि अझै सरकारको अवस्था के हुने हो भन्ने कुरा अन्यल रहेकाले पार्टीको बैठक राखेर मात्र सरकारमा बस्ने वा बाहिरिने विषयमा निर्णय लिने स्पष्ट पारेका छन्। पछिल्लो समय सत्ता समीकरणमा खटपट सुरु भएको चर्चा चलेको छ। खास गरी माधव कुमार नेपाल प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले बोलाएको विपक्षी दलहरूको बैठकमा सहभागी भएपछि यस्तो अवस्था आएको हो। माधव नेपालले देउवा सहित विपक्षी दलका नेताहरूसँग भेटघाट बाक्लो बनाएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि चासो राखेका थिए। प्रधानमन्त्री दाहालले माधव नेपाल सत्ता समीकरणबाट दायाँ बायाँ नजाने दावी गर्दै आएका छन्। यता माधव नेपालले पनि आइतबार विपक्षी दलहरूसँगको भेटवार्तालाई लिएर कसैले पनि चिन्ता गर्न नहुने धारणा राखे। उनले घुमाउरो पाराले प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीलाई आफ्नो पछिल्लो गतिविधिलाई लिएर आत्तिनुपर्ने कारण नभएको पनि भनेर ढाडस दिए। नेकपा एमालेका सांसद गोकुल प्रसाद बास्कोलाले पूर्ववर्ती केपी ओली नेतृत्वको सरकारले सुरु गरेका आयोजनाहरूमा बजेट कटौती भएको बताएका छन्। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै पूर्व संचार मन्त्री समेत रहेका बास्कोटाले समग्रमा बजेट सन्तुलित नै भए पनि सत्ता साझेदार दलसँग छलफल नगरेको बताए। अलिकति अपनत्व लिने कुरामा कन्जुसाई जस्तो देखियो, जस दिने कुरामा पनि त्यस्तो देखियो, यो अल्म लिनुपर्ने कुरा थिएन, बास्कोटाले भने। नेकपाकै सरकार केपी ओलीकै सरकार भएको सन्दर्भमा अहिलेको अर्थमन्त्रीज्यू आफै पनि मन्त्री हुनुहुन्थ्यो। त्यो क्याबिनेटमा 2074 पछि 2078 अनेक चिजमा शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार, आर्थिक वृद्धि दरमा, पुनर्निर्माणमा, विद्युतीकरण लगायत सबै क्षेत्रहरूमा जुन स्तरको प्रगति भयो त्यो असाधारण छ। तथ्यहरूले त्यही बताउँछ। त्यो चाहिँ लिएराइदिनु भएको भए राम्रो हुन्थ्यो। रेलवेदेखि सबै कुराहरूमा त्यो देखिन्छ, अलिकति ओझेलमा पऱ्यो कि भन्ने लाग्छ। अब अर्को पल्ट ध्यान दिनुहोला, यो पल्ट आइहाल्यो। अर्थमन्त्री पुनले राष्ट्रिय सभाको आइतबारको बैठकमा आर्थिक वर्ष 2081-82 राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव पेश गरेका छन्। प्रस्ताव पेश गर्दा निकै अन्यलताका बीचमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गरिएको जानकारी दिए। अर्थमन्त्री पुनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निरन्तरताको पहलका कारण सहज रूपमा प्रक्रिया अघि बढेको बताए। उनले सांसदहरूको सल्लाह र पृष्ठपोषणका आधारमा बजेट ल्याइएको उल्लेख गर्दै सरकार भएका सबै निकाय र क्षेत्रको समय सुझाव लिएको जानकारी लिए। अर्थतन्त्र पूर्ण रूपमा गतिशील अवस्थामा आइ नसकेकाले जिम्मेवारीपूर्वक निजी क्षेत्रको मनोबल उठाउन जरुरी रहेको, युवामा रहेको निराशालाई चिरेर अगाडि बढ्नुपर्ने अवस्थालाई ख्याल गरिएको अर्थमन्त्री पुनले बताए। मुद्रास्फीति न्यून बिन्दुमा रहेको तथ्य पेश गर्दै हरेक घरको भान्सामा पर्ने मूल्य वृद्धिको चापलाई नियन्त्रण गर्ने गरी प्रयास गरिएको उनको भनाइ छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान सरकार चाँडै ढल्ने दावी गरेका छन्। सत्ताधारी पार्टीका प्रमुख घटक एमालेलाई समेत बेमानी गरी बजेट ल्याएकाले अब यो सरकार 2-4 दिन समेत नचल्ने अध्यक्ष यादवले दावी गरे। जसपा नेपाल कपिल वस्तुले तल्लो हावामा राखेका पार्टीको अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले सो कुरा बताएका हुन्। अहिलेको बजेटको विषयमा ओलीले समेत असन्तुष्टि पोख्नुले पनि यो सरकारको आयु धेरै नभएको सङ्केत देखिएको उनको तर्क छ। अहिलेको बजेट माओवादीले एकलोटी ढङ्गले ल्याएको छ, त्यसैले अब यो सरकार चाँडै धराशायी हुन्छ। उनले भने, आफ्नो पार्टीलाई दाहालले सरकार चलाउने नाममा फुटाएको यादवले आरोप लगाए।
प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सहकारी संस्था बचत रकम संसदीय छानबिन विशेष समितिले उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेमाथि पनि छानबिन गर्ने बताएका छन्। सूर्यदर्शन सहकारी लगायतका सहकारीबाट गोर्खा मिडियाले लिएको रकम अपचलन अभियोगमा समितिले गृहमन्त्री लामिछानेलाई पनि बयानका लागि बोलाएर कारवाहीका लागि सिफारिस गर्नुपर्ने बताएका हुन्। गोर्खा मिडिया सञ्चालन गर्ने यसका मालिक जीवी होस् कि छवि होस् कि रवि होस् कि कवि होस् सबैलाई बोलाएर छानबिन गरी कानुनी कारवाहीको लागि सिफारिस गर्ने महामन्त्री थापाले विश्वास व्यक्त गरे। आइतबार प्रतिनिधि सभाको बैठकको विशेष समयमा बोल्दै उनले सो छानबिन समितिमा बसेका सबै सदस्यहरूले त्यसका लागि जिम्मेवार भएर काम गर्ने अपेक्षा समेत आफ्नो पार्टीले गरेको बताए। महामन्त्री थापाले गोर्खा मिडिया मा सहकारीबाट आएको सबै रकमको पनि समितिले छानबिन गर्नुपर्ने बताए। उनले भने हामीले उठाएको विषय माननीय गृहमन्त्रीसँग जोडिएको छ, हामीले त सिधा नाम नै राखेर छलफल गरौँ भनौँ, सुन त हामीले अन्तर्राष्ट्रिय समिति नै बनाउन तयार छौँ भन्ने सुनिएको हो, तर बन्द कोठामा मान्नु भएन अनि हामीले सोच्यो भात जसरी खाए पनि उही हो। सबैले सूर्य दर्शन लगायतका सहकारी जसबाट गोर्खा मिडियामा रकम गएको छ त्यो रकम एक रुपियाँ गएको पनि गैर कानुनी हो, त्यो गैर कानुनी रकम प्रभाव भएको बारेमा अध्ययन हुन्छ। यो समितिले सहकारीको खाता पनि पल्टाउँछ, गोर्खा मिडियाको खाता पनि पल्टाउँछ, खाता मात्रै पल्टाउँदैन, त्यो गोर्खा मिडिया सञ्चालन गर्ने यसका मालिकै जीवी होस् कि छवि होस् कि रवि होस् कवि होस् उसलाई पनि बोलाउँछ, बकाइदा बोलाउँछ, छानबिन गर्छ, बयान लिन्छ। सबैभन्दा राम्रो कुरा यसले अन्तिममा भन्छ, कानुन बमोजिम कारवाहीको सिफारिस गर्छ, नखाएको विष लाग्दैन भन्नेमा हामी प्रष्ट छौँ। यदि नखाएको हो भने यसको विष लाग्नु हुँदैन। समितिमा बसेका सबै साथीहरूबाट हामी त्यही भूमिकाको अपेक्षा गर्दछौँ। हाम्रो तर्फबाट जानुभएका साथीहरूले पनि त्यही नै काम गर्नुहुन्छ। भारतको नयाँ दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल तिहाड जेलमा फर्किएका छन्। भारतको सर्वोच्च अदालतले 10 मेमा केजरीवाललाई लोकसभा निर्वाचनका लागि अन्तरिम जमानतमा छाड्न आदेश दिएको थियो। 21 दिनका लागि बाहिर रहेका केजरीवाल आइतबार तिहाड जेल फर्किएको एनडिटिभीले उल्लेख गरेको छ। उनले भनेका छन्, मलाई 21 दिनको लागि सर्वोच्च अदालत बाहिर रहन अनुमति दिएको थियो, सो समय अविस्मरणीय रहेको, मैले देशका लागि अभियान चलाएँ, पहिला देश अगाडि आउँछ अनि मात्र आम आदमी पार्टी। पुनः जेल जानु अघि केजरीवालले केही सञ्चार संस्थाले प्रकाशन गर्दै आएको चुनावी प्रशिक्षण गलत भएको प्रतिक्रिया दिएका छन्। जेल जानु अघि उनी महात्मा गान्धीको समाधिस्थल र हनुमान मन्दिर पुगेका थिए। केजरीवाललाई मदिरा सम्बन्धी नीतिमा अनियमितता गरेको अभियोगमा ईडीले 21 मार्चमा पक्राउ गरेको थियो। फिफा वर्ल्ड कप 2026 र एसियन कप 2027 को संयुक्त छनौट अन्तर्गत दोस्रो चरण युए र यमन बीचको खेल खेल्ने नेपाली राष्ट्रिय फुटबल टोलीलाई विदाई गरिएको छ। आइतबार काठमाडौँमा एक कार्यक्रम बीच टोलीको विदाई गरिएको हो। खेलाडीलाई अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष पङ्कज विक्रम नेमाङ, महासचिव किरण राई, सिओ इन्द्रमान तुलाधर लगायतले आइतबार टोलीलाई विदाई गरेका थिए। नेपाली टोलीमा 23 खेलाडी र 11 अफिसियल गरी 34 सदस्य रहेको छ। 23 सदस्य नेपाली फुटबल टोलीमा गोलकिपरमा किरण जेमजुम, अभिषेक बराल, विशाल सुनार, रक्षकमा अनन्त तामाङ, अभिषेक लिम्बू, विमल पाण्डे, विशाल बस्नेत, छिरिङ लामा, रोहित चन, सनी श्रेष्ठ, सौभाग्य राई र मिडफिल्डरमा भरत खवास, लकेन लिम्बू, मनिष डाँगी, बसन्त जिम्बा, सुमित श्रेष्ठ, मणिकुमार लामा, आशिष राई र फरवार्ड, जिनेस पेङ कार्पी, हिसुब थपलिया, आशिक बाबु चौधरी, सञ्जीव विष्ट, आयुष खलान रहेका छन्। दोस्रो चरणमा समूह एचमा रहेको नेपालले अन्तिम दुई खेल साउदी अरेबियाको दमामा खेल्नेछ। नेपालले युए विरुद्ध जुन 6 र यमन विरुद्ध जुन 11 खेल्दैछ। दुवै खेल दमामको प्रिन्स मोहम्मद बिन फहद स्टेडियममा हुँदैछ। नेपाल र युए बीचको खेल घरेलु मैदानमा खेल्नुपर्ने थियो, तर दशरथ रङ्गशालाको मैदान खेलाउन लायक नभएपछि साउदी अरबमा खेल लागेको हो।